लाइफ सुरु भयो फेरि ए सो हेलो गाइज वेलकम ब्याक टु माई च्यानल न्यू डे न्यू ब्लग यस्तो बोय रोजल नेपाल होइन अनि आज म चाहिँ दाईहरूसँग जाँदैछु होइन रिजन दाईसँग चाहिँ कता भन्नुहुन्छ भन्दाखेरि झरासे झर्ना जाँदैछु है यसो पौडी खेल्ने भनेर अब हेरौँ के हुन्छ है सो गाइज को मेरो च्यानलमा नयाँ हुनुहुन्छ डोन्ट फर्गेट टु लाइक सेयर अनि सब्सक्राइब गर्न एन्ड स्टे ट्युन गाइज वाच टिल द एन्ड रमाइलो हुन्छ आज हो दाइ भिडियो भयो भयो आज चाहिँ हामी चारजना कहाँ जाने रिजन दाइ पानीमा डाइभ भन्ने तपाईँ लाएर हिँड्ने हो ए ल ल ल ल हिँड्नु अगाडि ल अब चाहिँ हाम्रो यहाँ सुरु भयो पानी परे बेला है पिजै पिच हुनुपर्ने काहीँ पिच छ काहीँ पिच छैन दाइ उहाँ रिजनमा हेर्नु न रन्केको उहाँ जहाँ पनि रन्किरहन् गाइज हामी यो चोक कहाँ चोकबाट यता जाने हो होइन यसलाई चाहिँ ठैबो भन्छ नि दाइ अब यहाँ ठैबोबाट राख्को हामी फेरि रिजन दाइले दौड जस्तो लाग्छ है तर केही छैन गाइस अब चाहिँ हामी आइपुग्न लाग्यौँ है साँच्ची त पानीको प पनि छैन है यता त बाटोमा पनि त्यही हाम्रो टोलतिर चाहिँ पुरै खतम पाराले भिजिसक्यो यता चाहिँ केही भकेर हिँड्छ क्या यहाँबाट लेफ्ट लिनु होला होइन पोखरी जस्तो पो रहेछ त यहाँबाट अब अलिक तल मात्रै हो क्या अहिले आइपुग्यौँ होइन यहाँ अब एकछिन चटपट सर्भिस खाने ऊ त्यहाँनिर चाहिँ स्विमिङ खेल्ने ठाउँ होइन त्यहाँ जाने हामी चाहिँ ए यहाँ पनि खेल्दा खाने क्या हो पौडी खेल्न चाहिँ बसेको जस्तो छ अब फेरि हामी यहाँ खोला जान्ला होइन चटपटे पानीपुरी खाएर ए ल सानो रहेछ झर्नै बनाएर रहन्छ त अहिले त्यही अस्ति न आएर खिचेर तलै जाने होइन हामी बाटो देख्न सक्नुहुन्छ गाइज यो होइन अफ रोडिङको त के भन्नु क्या ओह्रालो नि त्यस्तै ओह्रालो होइन आफू फेरि यस्तोमै 2-3 चोटि ड्याङ डुङ रहेछ कि होइन हो यहाँबाट हो क्या डाइभ हान्ने चाहिँ होइन झन्डै खसेँ म तलतिर पुगेँ भिडियो देखाउने चक्कर झन्डै तलतिर पुगेर केही छैन ओइ कुचुक कुचुक गरेर उड्छ त उड्छ देख्न सक्नुहुन्छ हामी यहीँ पौडी खेल्ने क्या खै गएर त गएर छैन त त्यति खै गएरै छैन जस्तो देखिन्छ त अहिले त यतैबाट झर्ने होइन उतै तलसम्म बाइक जाँदो रहेछ तँ ए ल यहाँबाट गुल्ट्यो भने सिधै तल बाटो त डेन्जर रहेछ गाइज त्यही दाइ यहाँबाट लड्यो भने सिधै खोलामा भने क्या ल हेर्ने यस्तो ब्युटी हेभन छ क्या कडा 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 त्यही हो खोला उ त्यो सानो झर्ना होइन गाइज होइन यहाँ चाहिँ एकछिन दाइहरू बस्दै हुन्छ म तपाईँहरूलाई झर्ना देखाएर लिएर आउँछु होइन हाम्रो खोला इन्ट्रेस्टिङ खोला यसलाई चाहिँ झरासेको नि भन्छ सन्तानेश्वरको नि भन्छ है गाइज
पुरा जङ्गल हिँडे जस्तो फिल भइदिरहेको होइन पुरा म्यान इन वाइल्ड भइदिएर यहाँ होइन अहिले के अरे त्यसको नाम के भन्छ गङ्गटो पनि भेटिन्छ गाइज यहाँनिर होइन गङ्गटो भेट्यो भने चाहिँ म तपाईँहरूलाई लाइभ खाएर देखाइदिन्छु कि कहाँ चाहिँ होइन यहाँ पोल पाल नगरिकन यस्तो अफरोड छ है फेरि स्कुटर चलाउने अफरोड अरे अफरोड ल हामी आयौँ झरना सरप्राइज मदर फादर यहाँबाट लड्यो भने खतम भइन्छ है गाइस खतम म तपाईँहरूको लागि यस्तो रिक्स लिँदैछ है यो रहेको छ झरना यो रहेको छु म झरना त्यहाँसम्म चाहिँ कसरी पुग्ने होला त भन्ने कुरा आयो होइन त्यहाँबाट यस्तो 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 गरेर त्यहाँ पुग्नु त हुन्थ्यो होइन पानी परिदिरहेको गाई चाहिँ है अघि बाटोमा आउँदा कहीँ पानी परेको थिएन हामी ठ्याक्कै यता आइदिएको यता पानी परिदिएर यहाँ रहेको छ अर्को झरना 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 ओमा भिजिरहेको एउटा सिनेमेटिक गरेको है फेरि वान्स म ट्राई गर्छु गाइस म भिजिसकेँ यस्तो त्यही पनि म हार मान्दिनँ अब चाहिँ हार मानेको गाइस लुत्रुकै भइदिरहेको यत्रो ठुलो झरना छ अहिले एकछिन आउँछु गाइस म यहाँ होइन म चाहिँ तपाईँहरूलाई देखाउनुलाई मात्रै आएको यहाँ अहिले हाम्रो पौडी सौडी सुरु हुन्छ होइन गाईहरू यता रेस्ट गरिरहनु भएको छ है रिजन दाहरू यता रेस्ट गरिरहनु भएको छ अनि यताको पौडी खेल्ने ठाउँ म तपाईँहरू देखाउँछु है कहाँबाट जाने त यतैबाट जानु पर्छ यार ए ढुङ्गा लास्ट चिप्लो लेउ लाग्यो जस्तो छ यार ढुङ्गामा त सो गाइस होइन अब तपाईँहरूलाई चाहिँ हामी पौडी खेल्ने खोला देखाउँछौँ होइन देख्न सक्नुहुन्छ यत्रो चट्टान छ यहाँ पानी परिदिरहेको यत्रो ठुलो उयो हो क्या अगाडिको बा भाइले हाम्दिएर त्यहाँ ल भाइहरू एउटा दामी टाइप हानाउ न त ल म भिडियो गर्छु नि तिमीहरूले गरेर मेरो च्यानल चल्छ कि केटा हो ल डाइभ ल 1 2 3 ए सुल्टी कहिले अर्को भाइ त यहाँबाट हामी फाल्दैन डाइभ भइहाल्यो नि त्यो यस मेरो भाइ यस जोस एन्ड जागर ल भाइ वान्स मोर खै हाना आउन केटा हो भएन यार त्यो भाइको तिमीहरू दुई के यार तिमीहरू अघिदेखि छिर्राको छ यिनीहरू त्यो लास फडाएर चाहिँ यार कसले सिकाएको ए हो मेरो रोजल भ्लग छ भाइ भरे हेर होइन तिमीहरूको नि आउँछ ल रोजल भ्लग रोजल ल आम्बाल खान्छ हेर्नु यत्रो हाइबाट हात फाल्नु लाग्यो हान्दिर भाइ जिउँदैछ है गाई छु त्यहाँ
फेरि वान छोरा हाने है भाइले सु जिउँदैछ है ऊ पानी बढ्दै आइदिएर बाढी आउँछ जस्तो होइन अर्कोले हामीतिर त्यो गाई हेर्नु तल कतिको गएर देख्न सक्नुहुन्छ होइन ल भन्नु दाइ के अरे बिर्से नि दाइको चाहिँ होइन भाउजूलाई होइन ब्ल्याङ्क गरेर कि हाम्रो भाउजूले होइन फिल्ममा आएन भनेर हाम्रो दाइ चाहिँ होइन आज मोबाइलमा आएर होइन भाउजूलाई तँ फोन गरेर भन्न सक्नुहुन्छ अरे क्या हाम्रो दाइले चाहिँ होइन भोलि कहिले आउँछ अरे 3 दिनपछि दाइ तेरो बुढोमा होइन हिरो भइसक्यो भाइरल हेरमा भाउजू टो आएर दाइ गाई होइन दाइ चाहिँ तल बसिसक्यो म पनि तल जाँदैछु है ढिलो परेर फेरि बाटो लास्ट डेन्जर भने रिजन दाइ चाहिँ त्यहीबाट हाम फाल्ने रे होइन त्यही मन त्यही पर्खिरहेको रिजन दाइले पहिला हाम फाल्नु नि होइन ए त्यही घाम लाग्दिरहेको ल मौसम क्लियर भइदिएर ऊ घाम ल रिजन दाइ उतै छैन अहिले त्यहाँबाट हाम फाल्छ नि ल रिजन दाइ रेडी हो त्यहाँबाट रिजन दाइले हाम फाल्छ नि स्याम्पू लाएर हाम फाल्नु लागि के गर्ला जाडो भइदिएर अरे त्यहाँ रिजन दाइले हाम फाल्नु लागिरहेछ नि कि दाइ फाल्ला दाइ जोसमा आइसक्यो अनि हान्दा दाइ कति गइरहेछ दाइ ल रिजन दाइको बाली ल दाइ बिस्तारै बिस्तारै जाउँ यहाँ अर्को भाइ रिजन दाइ उतैबाट सुरु गर्दैछन् है डेन्जर चिसो हो दाइ डेन्जर चिसो त्यो पानीभित्र अलि हुँदैन क्या कान्छ यो उ त्यो अर्को चाहिँ हुन्छ अर्को त्यहाँ दाइले हान्दैछन् पकाइले सो गाई छैन यता म पनि रेडी भइसक्यो म पनि एक लट छिर्नु पऱ्यो यहाँ होइन कस्तो हुँदो रहेछ अगाडि नै गएर रहेछ अन्त टेन्सन हुन्छ फेरि यहाँ हो भने ल यहाँ आयो अनि यहाँसम्म मलाई त डुबाउँछ यार हेर्नु त यही आइदिनु अब एक कदम अगाडि बढ्यो भने त कहाँ पुग्छु म अहिले सो गाइस त्यो त्यसरी क्यामेरा फर्काएर उल्टो गराउ 1 2 3 धन्न क्यामेरा ठिक छ के भएन आउनु ट्राई गरेर हेर यसरी डुबाउनु मिल्दैन यसरी यस्तो गरी ठिक छ अहिलेसम्म केही थाहा छैन अब हाउरिँदा त हाम फाल्न लगाइरहेछ नि यहाँबाट हो त्यसरी गर समाउनै समाउँछ त्यो ए त्यस्तो क्यामेरा भेट्दै खेल्ने अरे पहिलो छेउला पनि छैन खै छेउला नै छ भयो
वहाँबाट हाम फाल्यो यार म त सक्दिनँ यी त डुबाउनु खोज्छ अहिले के घाँस पात आउनु थाल्यो त रिजन दाइ यहाँ त क्यामेरा भेट्टा खेल्ने हो क्या हो क्यामेरा भेट्टा खेल्ने हो तपाईँ ल गाइस पहिलो जम्प चाहिँ एउटा हातले छेउ लाग्नै सकिँदैन भयो भयो त्यो अघि नै फुचिहाल्यो गाइदिएन अब चाहिँ यहाँ तल दाइले पनि डाइभ चाहिँ दामी हाने चाहिँ अलिक तलसम्म जाउँ न होइन तल कस्तो रहेछ हेर्नलाई जाडोले पुरै कामेर केही छैन पाराले ढुङ्गाको चट्टानै कति गहिरो छ हेर्मै त गहिरै रहन्छ अन्डर वाटर के देखिनु मलाई पानी सफा हो देखिनु है अन्डर वाटर पनि बस्नु गाइस त्यो पनि ट्राई गर्छु होइन पहिला त्यो अगाडिको लेट मी ट्राई ओहो त्यो झर्नामा ट्राई गरौँ है त देखिन कहाँ है फेरि वान फोर यता त पानी नै खोज्छ के देखाउनु यता त लेउला आएर झन्डै लडेको सो गाइस होइन अघि पानी परिरहेको थियो अहिले हेर्नु मौसम क्या क्लियर त्यही भने होइन प्रदर्शन गर्छन् अब बुवा त्यही डाइभ हान्दा चाहिँ विचार गरेर हान्नु है ठोक्केला फेरि यतातिर ठोक्केला नि ढुङ्गा होला नि त्यता छैन बिचमा छैन होइन खै रिजन दाइ ल हेरेर बस्दिएर रिजन दाइ ल तपाईँहरूमा हेरे हामी चाहिँ हेरेको हेरे ब्यागतिर स्याम्पू टाइप स्याम्पू लाएर होइन कहाँबाट हो होइन युट्युबमा भिडियो आयो भइहाल्यो नि गएको थियो भन्दा गएको थियो होइन ल डाइभ जाओस् ल रिजन दाइ जस्तो माने होइन पढ्यो त जस्तो पनि खेल्दै हो नि चढाएको हो त्यो स्याम्पू पानी स्याम्पू टाइपै गाइज अझै ल दाइको पनि जाओस् न त खै
रिजन दाईलाई डुबाउँछ रिजन दाई त्यत्रो छ नि सो गाइज होइन म चाहिँ अब झर्ला दाईहरू यहीँ दाई भन्दैछन् होइन म चाहिँ त्यो झर्ना गएर होइन स्याम्पू लगाइसकेँ मैले पनि म झर्नामा गएर पखालेर आउँछु भनेर तर बाटो नै छैन क्या कहाँबाट जाने है कहाँबाट जान्छु त्यो गाई झर्ना चाहिँ यहाँ अगाडि छ है म त्यहाँ जान्छु न कत्रो डुबाएको यो पानीमा चप्पल बगाइतिर गाई मेरो होइन चप्पल डुबाइतिर क्या यहाँ बस कतिको गहिरो छ यहाँ कतिको गहिरो छैन मलाई डुबाउँदैन नि होइन ए ल ठिक छ पुग्ने ए रहन्छ नि त गहिरो ल ए पार्टी यसरी बसेर आएर म त गहिरो छ भन्ने नानी यो यो ल झर्ना आयो होइन झर्नामा गएर एक बात हान्नु पऱ्यो है एकपल्ट झर्ना यहाँ आयो रोजल ब्लॉग रोजल ब्लॉग झर्नाले डेन्जर पिट दिला यार मलाई त कस्तो आउँदैन यार पानी त छैन डेन्जर डेन्जर यार डेन्जर खुट्टामा कति घाउ भइदिएर गए है ओए लगाइदिनु पर्नु त कति गहिरो छ उता छ एउटा झर्ना अर्को है सन्डे लाग्यो अब उता झर्ना है गाइस टेक इट आउट म नजाने यार मलाई त मुझे डेन्जर पिट यार झर्नाले ल तिमी जाऊ ल म यहाँ तिम्रो खिचिदिन्छु ल ल कहाँ माछा ल माछा समाज त बाल झर्नाभित्र छिर्दिएर यहाँ यो यो ल दामी होइन उतानिर माछा पनि छ अरे झर्ना सँगसँगै होइन हेरौँ हेर्नु सी ए खै माछा लमा पुरी ओए त्यहाँबाट झर भने घाउचोट भएछ नि बिचराको मरेको जस्तो नाटक चाहिँ गर्दो रहेछ या नाटक गरिदिएको त मरेको जस्तो हल्लिँदैन नि हल्ले खाने क्या यो ल जिउँदै छ अहिले भर हल्लिरहेको थियो होइन कमाएको त छोको मात्रै सिन्की फ्ल्याट भएको जस्तो देखाइदिएर क्या नाटक गरे होला त बा यहाँ ल के गर्दैछ पाटिन त अर्थ सबै र फिटे जान्छ मेरोमा जहिले यार झन्डै खसा यार म चाहिँ ए ल याद पनि यो रहेको छ झर्ना
पहिले तल जान्छु दाइहरू पछि राख्दै ल ल ल यहाँ हेर्नु नि चाहिँ माछा लास्ट बाटो क्या माछा त अझसम्म पनि यहाँ बेहोसीको हालतमा बसिरहेको बाँच्नु चाहिँ जिउँदैछ गाई फेरि मारे रोजो भाइले माछा मारेर ल ल ल यो ल ल फेरि रोजल भाइले माछा माऱ्यो भन्दा पनि गाई चाहिँ मारे चाहिँ छैन केटाहरू चाहिँ सब मेरो सब्सक्राइबर रे गाई भन्नु चाहिँ त्यो हो ल छैन उ त्यो भाइले दुईवटा हान्नु लगाइरहेको ल ल हान कान्छ पक्कै पक पक हो ल 1 तिमीहरू दुईवटा सँगै हाने 1 2 3 लान उ त्यो भाइले चाहिँ खेल्न आउँदैन रहेछ तानी तानी खेल्न सिकाउँछन् केटाहरूले यहाँ होइन हेर्नु त डुब्दैन साइड ल ल त्यो हाततिर खुट्टा भ्याएर होइन ल फेरि फेरि ल केटा फेरि उयो सबसे गहिरोमा उयो छ क्या भाइ पानीमा गायब भइदियो ल गायब भएर देखाइदियो नि त पानीमा एउटा ठाउँबाट निस्केर अरू ठाउँबाट निकालिदियो त ल त्यो एउटा गायब हो खै उ यता निस्किन्थ्यो ल त निस्कि ल एक्वाम्यान जस्तरी गइदिएर क्या त्यो त कहाँ छ त्यो खै ऊ त्यहाँ ल छेउमै निस्कियो त निस्किन्छ त्यहाँ टाइप हान्यो होला होइन त फेरि ए ल तपाईँ हान्ने कहाँ छ हो ल ठिक छ केही छैन यिनीहरू यतैतिरको लोकल जस्तो छ त है अनि यिनीहरूलाई त केही छैन भने हान्नलाई ए अनि यहाँ आइसक्यो यो गायब भएको थियो त्यो खोइ कहाँ निस्क्यो ऊ त्यही निस्क्यो लान भाइ मलाई खेल्न आउँदैन यत्रो सानो सानो भाइहरू डेन्जर खेल्न पौडीले ऊ त भाइ डुबेर फेरि निस्किँदैन खै हान न टाइप ल यहाँ टाइप सुरु भयो ल फेरि ए सानो भाइले कडा खेल्दो रहेछ ल बा त्यत्रो गएछ गाइज ल स्पाइडरम्यान भनिदिएर त्यो भाइ त्यो एउटा भाइ चाहिँ खेला होइन नि दुईजना भाइ चाहिँ मस्त खेल्दा हामी फ्यान चिप्ली राखेको थियो मरलास खेल खेल मारे यिनीहरू यहाँ पौडी खेल्दैछ होइन अब हामी चाहिँ जान्ला होइन त दाइ त्यही म यहाँ भिडियो इन्डिङ गरेर आउँछु सो यु गाइज लाइक दिस भिडियो डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब गर्न एन्ड सी यु गाइज एट नेक्स्ट भिडियो है गाइज